नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवाले आह्वान गरेको सर्वदलीय बैठक, एमाले र राप्रपाद्वारा बहिष्कार। प्रमुख प्रतिपक्ष वार्ताबाट भाग्न खोजेको सरकारको आरोप। मन्त्री परिषद विस्तार थप अन्योलमा। माओवादीको क्रान्तिकारी चरित्र र कार्यशैलीमा ह्रास आएको प्रचण्डको स्वीकारोक्ति। उच्च पदमा पुगेपछि नेताहरू दलाल बन्ने गरेको भनाई। रूपान्तरण हुन नेता कार्यकर्तालाई निर्देशन। एमालेको राष्ट्रिय विधान महाधिवेशन भोलिबाट सुरु हुँदै 3वटा विधान संशोधन प्रस्ताव प्रस्तुत गरिने। जबज अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बादलको जिकिर। अमेरिका तालिबान सम्झौताले अफगान सरकार चाँडो ढलेको अमेरिकी सुरक्षा अधिकारीको दाबी। भारत सरकारलाई अफगानिस्तानमा हवाई उडान सुचारू गर्न तालिबानको आग्रह। र काठमाडौँलाई हराउँदै चितवन एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेटको शीर्ष स्थानमा उक्लियो। प्रतिस्पर्धात्मक खेलमा भैरहवा र ललितपुर बराबरीमा रोकिए। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बसेको सर्वदलीय बैठकले संसदलाई निर्वाध र मर्यादित रूपमा अगाडि बढाउन भूमिका खेल्न नेकपा एमालेलाई आग्रह गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकलाई नेकपा एमालेले बहिष्कार गरेको थियो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमाले बैठकमा अनुपस्थित भएर संवाद र वार्ताबाट भाग्न खोजेको बताउनु भयो। बैठकले संघीय संसदलाई निर्वाध र मर्यादित रूपमा सञ्चालन गर्नका लागि एमालेले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने निचोड निकालेको प्रवक्ता कार्कीले बताउनु भयो। यो उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, उहाँ आज अनुपस्थित भए पनि फेरि पनि म उहाँलाई आमन्त्रण गर्छु र उहाँ आउनुहुनेछ र आफ्नो कुराहरू राख्नुहुनेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ। र आजको बैठकको निचोड के छ भनेदेखि सङ्घीय संसदलाई निर्वाध र मर्यादित हिसाबले अगाडि बढाउनका निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र खास गरेर यसका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने आजको आग्रह छ। बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठकमा प्रतिपक्ष दल अनुपस्थित भए पनि आगामी दिनमा पनि संवादलाई जारी राख्ने बताउनु भएको थियो। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएसँगै मन्त्री परिषद विस्तारले पूर्णता पाउने सबैको विश्वास थियो। तर असफलताको कारण एकअर्कालाई देखाएर दलहरू ढिला सुस्तीमा अल्झिएका छन्। एक रिपोर्ट। आफ्नो पार्टीको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएपछि बिरामी परेका नेकपा यस अध्यक्ष माधव कुमार नेपाल अस्पताल भर्ना छन्। उनको पार्टीले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम सार्वजनिक नगरे पनि विरोध खतिवडाको नेतृत्वमा रामकुमारी झाँक्री, प्रेम आले, मेटमणि चौधरी र जीवनराम श्रेष्ठको नाम चर्चामा छ। त्यसबाहेक भवानी खापुङ र किसान श्रेष्ठको नाम समेत मन्त्रीको लाइनमा छ। अब आफ्नो पार्टीबाट गतिरोध अन्त्य भएको भन्दै नेकपा एकीकृत समाजवादीका नेताहरू मन्त्री परिषद विस्तार नहुनुको कारक प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई देखाइरहेका छन्। म अहिले पनि तपाईँले के विश्वस्त गराउन चाहन्छु भने हामीले मन्त्रीमण्डलमा समावेश गर्ने नेताहरूको नाम हामीले दिइसकेका छौँ। 4-5 दिन अगाडि नै दिएका छौँ। मलाई लाग्छ प्रधानमन्त्रीकै दलभित्र पनि अलिकति चाहिँ समस्या छ। माओवादीको त एकदम प्रचण्डले खोइ गरेर तालुखोइ लिने गरी चाहिँ 10 टाँ भन्नुभएको चाहिँ खोइ गर्नुभएको स्थिति तपाईँहरूले देख्नुभएको छ। भनेपछि अनि त्यो दोष चाहिँ नेकपा समाजवादी उसलाई चाहिँ एकीकृत समाजवादीलाई लाउन मिल्छ र हामीले त दिइसकेका छौँ। मैले अघि नै भने नि सरकारले सोमबार प्रतिनिधि सभामा दर्ता भएको राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएपछि सरकार विस्तार हुने सबैको अपेक्षा थियो। तर गठबन्धनका दलहरूबीच मन्त्रालय भागबण्डा र मन्त्रीको नाम दिनै सकस परेपछि प्रधानमन्त्री देउवा थप दबावमा परेका छन्। गठबन्धन मात्रै नभएर आफ्नै पार्टीमा भागबण्डा मिलाउन देउवालाई सङ्कट देखिन्छ। नेपाली काङ्ग्रेसभित्रको व्यवस्थापन अहिले पर्सेन्टेजमा छ, तपाईँहरूले थाहै छ। 40%, 50%, 10% होइन। अब त्यही पर्सेन्टेजमा हुन्छ तपाईँ नेपाली काङ्ग्रेसभित्र। अब त्यो नेताहरू बसेर चाहिँ आफ्नो भागबण्डा गर्नुहुन्छ। पहिला त कोलिसनको भागबण्डा सकाउनु पर्यो।
बाँकी रहेका शक्तिशाली मन्त्रालयमै सबैको नजर केन्द्रित बनेपछि मन्त्रीमण्डल बाँडफाँटमा समस्या परेको हो। भागभण्डा मिलाउने जिम्मा पाएका शीर्ष नेताहरू बीच पनि छलफल हुन सकिरहेको छैन। कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमै सहमति नभए पनि आज भोलि नै मन्त्री परिषद विस्तार टुङ्गोमा पुग्ने नेताहरूले दाबी गरिरहेका छन्। सरकार गठन भएको 2.5 महिनाको अवधिमा दर्जन पटक भाका तोकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार समेत अर्को भाका तोक्दै आज भोलि नै सरकार विस्तारले पूर्णता पाउने दाबी गरेका छन्। अहिले जुन परिस्थितिबाट आएर हामी गठबन्धन सरकारमा छौँ, अहिले अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय हामीले लिएका छौँ र अरू केही मन्त्रालय छिटै सम्भवतः आज भोलि नै टुङ्गिँदैछ। भागभण्डा अनुसार प्रधानमन्त्री सहित सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले 7 मन्त्रालय पाउनेछ। माओवादी केन्द्र, नेकपा एस र जसपाले 5-5 मन्त्रालय सहित 1-1 राज्य मन्त्री पाउनेछन्। तर सरकार गठन भएको 2.5 महिनासम्म असफल भएका दलहरू एकअर्कालाई कारण देखाएर ढिला सुस्तीमै अल्झिरहेका छन्। यो हो टेलिभिजनका लागि निशान तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरूको क्रान्तिकारी चरित्र स्खलित हुँदै गएको बताउनु भएको छ। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई आज काठमाडौँमा सम्बोधनका क्रममा प्रचण्डले अहिले माओवादीको क्रान्तिकारी चरित्रमा ह्रास आएको बताउनु भयो। उहाँले माओवादीमा उच्च पदमा पुग्नेहरू दलाल बनेको पनि दाबी गर्नुभयो। प्रचण्डले हिजो जनयुद्धमा लडाईँका क्रममा मर्न तयार भएर अग्रसर हुनेहरू आज पदको लोभमा फँसेको बताउनु भयो। 5 पुसको संसद विघटनसँगै आफू सामु लड्ने कि आत्महत्या गर्ने भन्ने विकल्प देखिए पनि विवेकपूर्ण निर्णयले प्रतिगमन विरुद्ध जित हासिल गरिएको प्रचण्डले स्मरण गर्नुभयो। अहिले क्रियावादीहरू आतंक चलेकोले त्यसलाई पनि परास्त गर्ने प्रचण्डको भनाइ छ। आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा जताकतै टोलटोलमा उनीहरूको आतंक छ, वाइसिएल आतंक छैन, माओवादी आतंक छैन। अहिले त केपी आतंक, ओली आतंक, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतंक छ हामीमाथि। के अचम्म भयो यो। कमल थापा आतंक, कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतंक छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। विद्यार्थी नेताहरू कम्युनिस्ट पार्टीको उत्तराधिकारीका रूपमा तयार भइसकेको प्रचण्डको भनाइ थियो। प्रचण्डले आफूले गरेको अध्ययन अनुसार विद्यार्थी नेताहरू कम्युनिस्ट पार्टीको उत्तराधिकारीका रूपमा बुझेको बताउनु भयो। अब बाँकी समाचार। पार्टी विभाजनमा सभामुखले सघाएको गम्भीर आरोपसहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भदौ 23 यताका सबै सदन अवरुद्ध पारेको छ। तर अदालतमा मुद्दा र संसदमा अवरोध गरिरहेको एमाले वार्ता र संवाद गर्न भने तयार देखिँदैन। एक रिपोर्ट। एकातिर आफैले हालेको मुद्दा अदालतमा विचाराधीन र अर्कोतिर निरन्तरको संसद अवरुद्ध। अवरोध अब एमालेका लागि बाध्यात्मक बनेको छ। न अवरोध फुकाएर संसद चल्न दिने अवस्थामा एमाले छ, न संसदबाटै एमालेको माग सम्बोधन गर्ने अवस्थामा सभामुख छन्। किनकि संविधानको धारा 105ले अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संसदका कुनै पनि सदनमा छलफल गर्न स्पष्ट बन्देज गरेको छ। तर पनि भदौ 23 यताका सबै संसद बैठकलाई निरन्तर तारो बनाएर एमाले आफैले हालेको मुद्दा विपरीत हुने गरी संसदमा बालहट कसिरहेको छ। कतिसम्म भने गतिरोध अन्त्यका लागि बोलाइएको साझा मञ्चबाट समेत एमाले अलग छ। गत भदौ 28मा सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा अनुपस्थित रहेको एमाले गतिरोधलाई निकास दिन प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार बोलाएको सर्वदलीय बैठकमा समेत उपस्थित भएन। फलत वार्ता र संवादबाट एमाले भाग्न खोजेको निष्कर्ष सहित सर्वदलीय बैठक टुङ्गियो। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ, जुन कुरा अहिले मुलुकको आवश्यकता भन्दा भिन्न छ। र आज संसदमा उपस्थित सम्पूर्ण राजनीतिक दलका नेताहरूको उपस्थिति थियो र यो उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, उहाँ आज अनुपस्थित भए पनि फेरि पनि म
उहाँलाई आमन्त्रण गर्छु र उहाँ आउनुहुनेछ र आफ्नो कुराहरू राख्नुहुनेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ। बिहिबार दिउँसो 1 बजेका लागि संसद बैठक आह्वान गरिएका बेला प्रधानमन्त्री देउबाले बिहान 10 बजे नै सर्वदलीय बैठक बोलाएर गतिरोधको निकास दिने प्रयास गरेका थिए। तर यता सर्वदलीय बैठकमा अनुपस्थित भएको एमाले उता संसदमा पुगेर पुनः अवरोध र नाराबाजी गरेपछि बैठक 8 मिनट मात्र बसेर टुङ्गियो। मूलत एमाले विभाजनलाई लक्ष्य बनाएर सरकारले गत भदौमा राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहितका 14 सांसदलाई कारबाही गर्न सभामुखलाई सिफारिस गरेका थिए। तर सभामुखले कारबाही नगरी एमाले विभाजनलाई सघाएको गम्भीर आरोप सहित ओलीले सभामुखप्रति असन्तुष्टि मात्रै जनाएनन्, सर्वोच्च अदालतमा रिट समेत दिएका छन्, जसको फैसला आएको छैन। तर संसदमा अवरोध जारी छ। खास गरी नेकपा एमाले उठान गरेका जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्ता पक्षले वा सभामुखज्यूले हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँहरूले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। सिधासिधी एमालेसँग संवाद भयो भने हामी त्यो संवादका लागि सधैँभरि खुल्ला छौँ, त्यसका लागि हामीलाई कुनै अप्ठ्यारो छैन। त्यसकारण आजको बैठकमा हामी गएनौँ। 14 सांसदलाई गैर सांसद भन्दै संसदमा निषेध र बर्खास्त नभएसम्म अवरोध कायम रहने अडान राख्दै आएको एमाले माधव नेपालको पार्टी सहभागी हुने सर्वदलीय बैठकमा उपस्थित नहुने सन्देश प्रधानमन्त्री देउबालाई दिएको छ। तर दलहरू बीच स्वार्थ बाजिता संसदमा पुगेर पनि प्रतिनिधि सभाका 33 र राष्ट्रिय सभाका 27 विधेयक वर्षौंदेखि थन्किएर कानुन बन्नबाट रोकिएका छन्। अझ एमालेको अवस्था यही रहे देश फरक दिशामा जाने पूर्व सभामुखहरूको भनाइ छ। त्यो तागत र बल चाहिँ नि न उहाँहरूले देखाएर पनि संसद चल्दैन, सरकार पक्ष वा सभामुखले देखाएर पनि चल्दैन। सबैजना मिलिजुली चलाउने संस्था हो त्यो, जनप्रतिनिधि संस्था होइन भने त यसले के छ भने पहिले ओलीजीको पनि त्यही ध्याउन्न थियो। यो संविधानमा नभए पनि प्रधानमन्त्रीको विशेष अधिकार छ भनेर विघटन गर्नुभएको थियो, एकचोटि होइन दुईचोटि। अब उहाँ चाहिँ सोचिरहनु भएको छ मेरो पार्टी निर्वाचन जान पूर्ण तयार छ भनेर त्यो परीक्षण गर्न जान हतार छ, उहाँलाई हस्याङ पस्याङ गर्दै हुनुहुन्छ चुनावमा जान। अब त्यसकारण चाहिँ नि यतातिर शेरबहादुरको पनि बाध्यता छ। सत्ता पक्षको सरकार हुने भएकाले संसद प्रतिपक्षको हो भन्ने गरिन्छ। संसदबाटै सरकारका काम कारबाहीमाथि खबरदारी गर्नेदेखि संसदलाई सही दिशा दिने काम पनि प्रतिपक्षको हो। तर यसअघि दुई पटक विघटन गरेर संसदको विरोधी ठहरिएको एमाले अहिले अदालतमा मुद्दा र संसदमा अवरोध गरेर द्वैध मानसिकतामा चलिरहेको छ। यसले संसदलाई नै औचित्यहीन बनाउन एमाले उद्दत बनेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद तथा पूर्व गृहमन्त्री खगराज अधिकारीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा सांसद अधिकारीले एकीकृत समाजवादी असंवैधानिक पार्टी भएको बताउँदै कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको बताउनु भएको हो। उहाँले नेकपा एमाले कानुन र संविधानको रक्षाका लागि दृढताका साथ संसदमा उभिरहने बताउनु भयो। उहाँले नेकपा एमाले गरेको संसदको अवरोध खुलाउन खोजिरहेको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेका संसदीय दलका नेतासँग बसेर छलफल गर्नुपर्ने बताउनु भयो। उहाँहरूले यो साँच्चै नै अवरोध खुलाउन खोज्नु भएको हो भने सभामुखले प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हो, उहाँ तपाईँ व्यक्तिगत रूपमा भेट्नुहोस्। एक ज्ञानेन्द्र बहादुर कार्की पनि हुनुहुन्थ्यो कानुन मन्त्री। तपाईँले शेरबहादुरजी सामान्य प्रधानमन्त्रीलाई संवैधानिक परिषदकै सदस्य हो, तपाईँले अब नियुक्ति खारेज गर्दै हुनुहुन्छ, अनेक उपाय गर्दै हुनुहुन्छ, फेरि नियुक्ति त हुँदैन। किनभने प्रमुख प्रतिपक्षी दल त जाँदैन त्यहाँ। अनि यस्तो जान्दै किन नियुक्त गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले व्यक्तिगत रूपमा भेट्नुहोस्, त्यसपछि मात्रै तपाईँ आवश्यक पर्दा सर्वदलीय बैठक राख्नु। सांसद अधिकारीले कानुन र संविधान मिचेर सरकारमा सहभागी गराइएको असंवैधानिक पार्टी सहभागी भएको बैठकमा एमाले सहभागी हुने कल्पना गर्न नसकिने बताउनु भयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको राष्ट्रिय विधान महाधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। देशभरबाट करिब 6000 प्रतिनिधि सहभागी हुने महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले सङ्गठनात्मक प्रस्ताव र उपमहासचिव विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नेछन्। एक रिपोर्ट। नेकपा एमाले विधान महाधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नेछन्। महाधिवेशनमा सम्पूर्ण तयारी पूरा भएको पार्टीले जानकारी दिएको छ। मिडिया संयोजक हिमलाल भट्टराईले शुक्रबार 12:15 पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पहिलो राष्ट्रिय विधान महाधिवेशनको उद्घाटन गर्ने जानकारी दिए। उनले उद्घाटनपछि 3वटा प्रस्ताव पेश गर्ने र दोस्रो दिन समूहगत छलफल गरिने कार्यक्रम रहेको बताए। विधान महाधिवेशनमा देशभरबाट करिब 6000 प्रतिनिधि सहभागी बन्ने उनले बताए। यस महाधिवेशनको उद्घाटन भोलि असोज 15 गते अपराह्न 12:15 बजे पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भव्य समारोहका बीच पानसमा बत्ती बालेर गर्नुहुनेछ। उद्घाटनका क्रममा महाधिवेशनको प्रचार स्वरूप बेलुन उडाइनेछ, राष्ट्रिय गान गाइनेछ र शहीदहरूप्रति श्रद्धाञ्जलीपछि महाधिवेशनको कार्यसूचीहरूमा प्रवेश गरिनेछ। महाधिवेशन स्थल ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रको मूल सभा हलमा 3000 प्रतिनिधिहरू रहनेछन् भने हलको दायाँ बायाँको खाली हलहरूमा 1000 प्रतिनिधिहरूको लागि बस्ने प्रबन्ध गरिएको छ। एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले विधान महाधिवेशनले जबजलाई थप परिमार्जन गर्ने बताए। उनले महाधिवेशनले सिद्धान्तको निर्माण गर्ने बताउँदै देश र समाजको दीर्घकालीन परिवर्तन गर्न जबजलाई अघि लिएर जानुपर्ने बताए। भनेको नेपाललाई द्रुत गतिमा चाहिँ विकासको दिशातिर अगाडि बढाउने र छोटो अवधिमा यसलाई समृद्धिको विकासको एउटा नयाँ उचाइमा पुर्याउने, त्यसरी मात्रै हामीले समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने त्यो। र तेस्रो कुरा समाजवादको सङ्क्रमणकालीन कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने, समाजवादको दिशामा अगाडि बढ्नको निम्ति आर्थिक राजनीतिक कार्यक्रमहरू चाहिँ एउटा सङ्क्रमणकालीन कार्यक्रमहरू चाहिँ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र अन्य क्षेत्रहरूमा चाहिँ एउटा सङ्क्रमणकालीन चाहिँ कार्यक्रमहरू चाहिँ गर्ने भन्ने त्यसबेला निरूपण गरिएको। थापाले प्रतिवेदनमा अबको समाजवादको निर्माण कुन विचारधारा सिद्धान्तले गर्न सक्छ र सही सिद्धान्त सही विचार के हो भन्ने कुराको संश्लेषण गरिएको बताए। उनले विगतमा जनवादी क्रान्तिको आन्दोलनको वैचारिक मार्गदर्शन जबजले गरेको बताए। स्थायी कमिटी सदस्य थापाले समृद्ध नेपाल सुखी नेपालीको नारा समाजवादको आधार तयार गर्ने नीति अन्तर्गतकै भएको बताए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सहसचिव गोपाल प्रसाद सिग्देललाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले सहसचिव गोपाल प्रसाद सिग्देललाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको बैठकले जेनेभामा आयोजना हुने WTOको 12औं मन्त्री स्तरीय सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई भाग लिन स्वीकृति दिने निर्णय समेत गरेको बताउनुभयो। उहाँले सरकारले इन्टरपोलको 89औं महासभामा भाग लिन स्वीकृति दिने निर्णय गरेको समेत बताउनुभयो। आजको मन्त्री परिषदले निम्न निर्णयहरू गरेका छ। जेनेभामा आयोजना हुने WTOको 12औं मन्त्री स्तरीय सम्मेलनमा भाग लिन स्वीकृति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, इन्टरपोलको 89औं महासभामा भाग लिन स्वीकृति दिने, सहसचिव गोपाल प्रसाद सिग्देललाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने, विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाहरूका लागि
अस्थायी दरबन्दी स्वीकृत गर्यो। सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाहरूका लागि अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय समेत गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा भाग लिएर स्वदेश फर्कनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर खड्का सहितको टोली संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा भाग लिएर आज बिहान स्वदेश आइपुगेको हो। महासभा बैठकको सम्बन्धमा विमानस्थलमा पत्रकारसँग कुरा गर्दै मन्त्री खड्काले आफूले महासभाको बैठकमा कोभिड-19 को प्रभावबाट विश्वलाई मुक्त गर्नको लागि सबै राष्ट्रहरूलाई खोप औषधि उपचार तथा अन्य उपकरणमा समान पहुँच हुनुपर्ने विषय उठाएको बताउनु भयो। त्यस्तै जलवायु परिवर्तनले नेपालको हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनबारे विश्व सचेत हुनुपर्ने, दिगो विकास लक्ष्य प्राप्त गर्नका लागि नेपाल जस्तो राष्ट्रलाई सहयोग प्रदान गर्नुपर्ने लगायतको विषय आफूले सम्बोधनका क्रममा उठाएको उहाँले बताउनु भयो। बदलिदो जलवायु परिवर्तनले हाम्रो हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनहरूको बारेमा पनि विश्व अझ बढी सचेत र जागरुक हुनुपर्छ भन्ने कुरा, त्यस्तै गरेर कम विकसित र भूपरिवेशित राष्ट्रहरूको अधिकारका कुराहरू उनीहरूलाई आवश्यक साधन र स्रोतको व्यवस्था गर्ने कुरा, त्यस्तै गरेर यो दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको लागि राष्ट्रहरू र नेपाल जस्तो राष्ट्रहरूलाई सहयोग प्रदान गर्ने कुराहरू। परराष्ट्र मन्त्री खड्काले नेपाल संयुक्त राष्ट्र सङ्घमा शान्ति मिसन पठाउने चौथो ठूलो राष्ट्र भएको हुनाले नेपालका सिपाहीलाई उचित सम्मान गर्नुपर्ने र उच्च पद दिनुपर्ने कुरा उठाएको पनि बताउनु भयो। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1078 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,765 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 898 र एन्टिजेन विधिबाट 180 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,135 पुगेको छ। त्यस्तै आज थप 911 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,65,758 रहेको छ। नेपालमा हाल सक्रिय संक्रमित 18,168 रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज राति 12 बजेदेखि लागू हुने गरी अनावश्यक रूपमा भिडभाड, मेला र महोत्सव गर्न रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले आज एक आदेश जारी गर्दै न्यूनतम सहभागितामा र सांकेतिक रूपमा चाडपर्व मनाउन पनि आग्रह गरिएको बुझिएको छ र सार्वजनिक यातायातमा स्वीकृति क्षमताभन्दा बढी यात्रु चढाउन नपाइने आदेश पनि भएको छ। साथै प्रशासनले आधिकारिक टिकट काउन्टरबाट मात्रै टिकट खरिद गर्न आग्रह गरेको छ। कोभिड-19 संक्रमण कायमै रहेकाले नजिकिँदै गरेका चाडपर्वहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन आदेशमा भनिएको छ। बुद्ध एयरको NTR 72 विमानका क्याप्टेन आङगेलु शेर्पा सहित चालक दलका सदस्यलाई उडानमा अस्थायी प्रतिबन्ध लगाइएको छ। ल्यान्डिङ गियरमा समस्या आएको भन्दै विराटनगर पुगेर पनि पुनः काठमाडौँमै जहाज अवतरण गराउने जहाजका क्याप्टेन शेर्पा सहित चालक दलका सदस्यलाई उडानमा अस्थायी प्रतिबन्ध लगाइएको हो। अनुसन्धानको क्रममा जहाजमा प्राविधिक समस्या नरहेको भेटिएपछि चालक दललाई जहाज उडाउन अस्थायी प्रतिबन्ध लागेको हो। तर उक्त जहाज अहिले नियमित उडानमा छ। असामान्य परिस्थिति आएका कारण चालक दलमा पर्न सक्ने मानसिक चापलाई ध्यानमा राखी नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान सुरक्षा हेर्दै विभागले चालक दलका सदस्यलाई उडानमा रोक लगाएको हो। अब पालो आर्थिक समाचारको। विगतको वर्ष जस्तै यो वर्ष पनि नेपाल राष्ट्र बैंकले 10 लक्षित नयाँ नोट वितरण गर्न सुरु गरेको छ।
नेपालीहरूको महान र खर्सिलो पर्व दशैँ सुरु हुन 15 दिन बाँकी छ। सर्वसाधारण सहज हुने तरिकाले यो वर्ष राष्ट्र बैंकले वाणिज्य बैंकबाट पनि नयाँ नोट दिने व्यवस्था मिलाएको छ। यता सर्वसाधारण पनि विगतको जस्तो लाइनमा बस्नु नपरेकोमा खुसी देखिन्छन्। एक रिपोर्ट। अघिल्ला वर्षहरूमा नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकमै लाइन लगाएर नयाँ नोट साट्ने व्यवस्था गर्थ्यो। तर यो वर्ष भने सम्पूर्ण वाणिज्य बैंकहरू मार्फत नयाँ नोट साट्ने व्यवस्था राष्ट्र बैंकले मिलाएको छ। नेपाल राष्ट्र बैंकले 13 अर्ब नयाँ नोट बैंकहरूमा पठाइसकेको जनाएको छ। आवश्यकता अनुसार अरू नयाँ नोट उपलब्ध गराउने राष्ट्र बैंकले बताएको छ। 27 वटा वाणिज्य बैंकले 10 वटा शाखा कार्यालय मार्फत 270 स्थानबाट नयाँ नोट साट्ने सुविधा मिलाएको छ। काठमाडौँ बाहिर पनि नेपाल राष्ट्र बैंकको शाखा कार्यालय भएको स्थानमा नजिक भएका वाणिज्य बैंकहरूलाई राष्ट्र बैंकले पर्याप्त मात्रामा नयाँ नोट लिन पाउने व्यवस्था मिलाएको छ। असोज 4 गतेदेखि नयाँ नोट बाँड्न सुरु गरेको राष्ट्र बैंकले बिहिबारसम्म 5 अर्ब रुपियाँका नयाँ नोट सटाई गरिसकेको छ। नयाँ नोट नेपालमा छपाई नहुने भएको कारण नोटको जतन गर्न केन्द्रीय बैंकले सर्वसाधारणसँग आग्रह गरेको छ। नोट नखुम्चे प्रयोग गर्न, रङ नलगाउन, पानीमा नभिजाउन र खुम्चाउने काम नगर्न केन्द्रीय बैंकले अपिल गरेको छ। नोट छाप्दा राज्यको सम्पत्ति खर्च हुने हुँदा यसलाई जतन गर्न आग्रह गरिएको नेपाल राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पोखरेल बताउँछन्। नयाँ नोट छाप्दाखेरि हामीले यो नयाँ नोटहरू आफ्नै मुलुकमा छाप्दैनौँ, विदेशतिर छाप्छौँ र विदेशबाट यो नयाँ नोट छपाई भइकन नेपालसम्म आइपुग्दाखेरि हाम्रो विदेशी विनिमय सञ्चिति खर्च हुन जान्छ, विदेशी मुद्रा खर्च हुन जान्छ। त्यसकारणले यो राष्ट्रको सम्पत्ति भएको हुनाले र यसलाई हामीले लामो समयसम्म नोटहरूलाई जोगाइराख्यौँ भने यसले हाम्रो विदेशी मुद्रा खर्च पनि नहुने हुन्छ, जोगिन्छ, खर्च जोगिन्छ। त्यसकारणले सम्पूर्ण प्रयोगकर्ताहरूलाई चाहिँ यो नयाँ नोट जतनका साथ प्रयोग गरौँ। भिजाउने, च्यात्ने, जलाउने, माटो लगाउने आदि इत्यादि नगरौँ। सुरक्षित साथ यसलाई चलन चल्तीमा राख्यौँ भने यसको आयु बढ्यो भने हाम्रो विदेशी मुद्रा कम खर्च हुन्छ। त्यसकारणले यो राष्ट्रको सम्पत्ति जोगाउनतर्फ सबैले पहल गर्नुपर्छ। यसपटक सर्वसाधारणलाई प्रति व्यक्ति 18,500 रुपियाँ साट्न सुविधा दिएको छ। पहिला नेपाल राष्ट्र बैंकले मात्र वितरण गर्दै आएको दशैंका नयाँ नोट वाणिज्य बैंक मार्फत पनि साट्न सकिने व्यवस्था गरेपछि सर्वसाधारणले सहज भएको बताउँछन्। वाणिज्य बैंकले समेत नयाँ नोट साट्न थालेपछि लामो लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको भन्दै उनीहरू खुसी देखिन्थे। यसपालि अलिकति सहज नै रूपमा पाएँ मैले। म यो इन्भेस्टमेन्ट ब्याङ्कको नियमित ग्राहक पनि हुँ, सन्तुष्ट ग्राहक पनि छु। यसपालि चाहिँ पोहोर परारको तुलनामा यसपालि चाहिँ अलि सहज ढङ्गले चाहिँ पाएको चाहिँ यस वर्ष अलिकति सहजताका साथ पाएको। यस वर्ष विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको कारण भिड नहोस् भनेर वाणिज्य बैंकहरू मार्फत नोट साट्ने व्यवस्था गरेको राष्ट्र बैंकले जनाएको छ। यो वर्ष कोरोना महामारीलाई मध्यनजर गर्दै केन्द्रीय बैंकले वाणिज्य बैंकबाट नै नयाँ नोट साट्ने प्रावधान मिलाएपछि अहिले केही सहजता देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको अन्तिम दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार 50.58 अङ्कले बढेको बजारमा आज फेरि दोहोरो अङ्कको गिरावट आएको हो। आज नेप्से 32.51 अङ्कले घटेर 2633.42 बिन्दुमा थामिएको छ। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज 3 अर्ब 70 करोड बराबरको कारोबार भएको छ। बुधबार 5 अर्ब 2 करोड 85 लाख बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 3 समूह बाहेक अन्य सबै समूह घटेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तालिबानले भारत सरकारलाई हवाई उडान सुरु गर्न आग्रह गरेको छ। तालिबान सरकारले भारतको नागरिक उड्डयन निर्देशनालयलाई पत्र लेखेर दुई देशबीचको हवाई उडान सुरु गर्न आग्रह गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबानले कब्जा जमाउनु अघिसम्म भारतले अफगानिस्तानमा उडान भर्दै आएको थियो। भारतले गएको अगस्त 15 देखि सबै उडान बन्द गरेको हो। तालिबानले अफगानिस्तानको सत्ता कब्जामा लिएपछि भारत लगायत थुप्रै देशले उडान भर्न बन्द गरेका थिए। पाकिस्तानले भने इस्लामाबाद काबुल उडानलाई केही दिनदेखि सुचारू गरिरहेको छ। यसैबीच तालिबानसँग अमेरिकाले गरेको सम्झौता अफगान सरकार छिटै कोल्याप्स हुनुको कारण रहेको अमेरिकाका सुरक्षा अधिकारीहरूले बताएका छन्।
अमेरिकाको माथिल्लो सदन सिनेटको सशस्त्र सेवा समितिमा भइरहेको सुनवाईको क्रममा सुरक्षा अधिकारीहरूले तालिबानले अफगानिस्तानमा तीव्र गतिमा कब्जा गर्नुको पछाडि अमेरिकाले सन् 2020मा तालिबानसँग गरेको सम्झौता कारक रहेको बताएका हुन्। सन् 2020 को फेब्रुअरीमा कतारको दोहामा भएको सम्झौताले अमेरिकी सैनिक फिर्ताको मिति तय भएको थियो। अब खेलकुद समाचार। चितवन टाइगर्सले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज काठमाडौँ किङ्स 11लाई 3 विकेटले हराउँदै चितवनले दोस्रो जित निकालेको हो। काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनले 18 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। काठमाडौँलाई हराएसँगै चितवन तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चितवनले 2 खेलमा 4 अङ्क जोडेको छ। यसैबीच साबिक विजेता ललितपुर प्याट्रियटर्स र भैरहवा ग्ल्याडिएटर्स बीचको खेल बराबरीमा सकिएको छ। टियु क्रिकेट मैदानमा आज ललितपुर र भैरहवा बीचको रोमाञ्चक खेल ट्राई भएको हो। ललितपुरले दिएको 178 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको भैरहवाले 20 ओभरमा 5 विकेट गुमाएर 177 रन बनायो। स्कोर बराबर भए पनि खराब प्रकाशको कारण सुपर ओभर भएन र दुवै टोलीलाई 1-1 अङ्क दिइएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवाले आह्वान गरेको सर्वदलीय बैठक एमाले र राप्रपाद्वारा बहिष्कार। प्रमुख प्रतिपक्ष वार्ताबाट भाग्न खोजेको सरकारको आरोप। मन्त्री परिषद विस्तार थप अन्योलमा। माओवादीको क्रान्तिकारी चरित्र र कार्यशैलीमा ह्रास आएको प्रचण्डको स्वीकारोक्ति। उच्च पदमा पुगेपछि नेताहरू दलाल बन्ने गरेको भनाई। रूपान्तरण हुन नेता कार्यकर्तालाई निर्देशन। एमालेको राष्ट्रिय विधान महाधिवेशन भोलिबाट सुरु हुँदै 3वटा विधान संशोधन प्रस्ताव प्रस्तुत गरिने। जबज अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बादलको जिकिर। अमेरिका तालिबान सम्झौताले अफगान सरकार चाँडो ढलेको अमेरिकी सुरक्षा अधिकारीको दाबी। भारत सरकारलाई अफगानिस्तानमा हवाई उडान सुचारू गर्न तालिबानको आग्रह। र काठमाडौँलाई हराउँदै चितवन एभरेस्ट प्रिमियर लिग T20 क्रिकेटको शीर्ष स्थानमा उक्लियो। प्रतिस्पर्धात्मक खेलमा भैरहवा र ललितपुर बराबरीमा रोकिए। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।